अस्ति मैले तपाईँ रुनु भएको भनेर अरूले सुनाएको सुना नि तपाईँलाई हेरेर सुनाएँ के भनेको थिएँ किन रोएको भन्दै थिएँ अनि किन रोएको भनेर भन्दै थिएँ कि मैले भने अब गरिबको नाम लिँदाखेरि रुन आयो रोयो भनेको यसपालि रुन पाइँदैन नि मसँग ल हुन्छ अब यसपालि रुनु होला रुने कुरा चाहिँ नगर्नु होला कस्तो कुराले तपाईँलाई रुवाउँछ यस्तो मतलब के मतलब रुने कुराहरू ल्यायो भने अनि मार्मिक कुराहरू आयो भने नि रुने आउँछ मलाई त्यो फेरि गरिबहरूको त्यो दुःख देखेर एकदम रुन्छ कि दर्शकवृन्द तपाईँ सबैलाई धेरै धेरै स्वागत अनि न्यानो अभिवादन अहिले म पर्सा जिल्लाको ठोरी गाउँपालिका वार्ड नम्बर 1 आएको छु आज मैले देखाउने पात्र तपाईँहरूले उहाँको स्टोरी थाहा पाउँदाखेरि र आदर्श व्यक्ति पुरुष बन्नको लागि चाहिँ कति सङ्घर्ष गर्नुपर्दो रहेछ र जो कसैलाई पनि उहाँको स्टोरी थाहा पाइसके पछाडि यस्तो लाग्नेछ कि यस्तो पनि हुन्छ र समाजमा यति आदर्शको व्यक्ति पनि पाइन्छ र भन्ने तपाईँलाई लाग्दछ दर्शकवृन्द मलाई उहाँको स्टोरीले धेरै पटक रुवाएको छ स्वयं उहाँसँग कुरा गर्दा गर्दा मसँग अघिल्लो पटकको इन्टरभ्यूमा उहाँ रुनुभयो आज नयाँ दर्शकहरूको लागि म उहाँसँग फेरि पनि उहाँको बारेमा कुराकानी देखाउँदैछु दर्शक आशाबहादुर गुरुङ एक भारतीय पूर्व सेना 19 भारतीय सेनामा जागिरी जीवनपछि नेपाल फर्किएका आशाबहादुर गुरुङ त्यसपछि कहिल्यै भारतमा बसेनन् गोर्खामा जन्मिएका आशाबहादुर पेन्सनवाला हुन् रिटायर हुँदा आएको पैसाले उनले पर्साको ग्रामीण भेग ठोरीमा जमिन किन्ने घर बनाए कथा यो होइन दर्शकवृन्द आशाबहादुरको कथा नेपाल फर्किए बसेको हो आफू निरक्षर भए पनि पल्टनमा टुटे फुटेको अङ्ग्रेजी बोल्न जानेको थिए आशाबहादुर गाउँमा स्कुल थियो तर अङ्ग्रेजी स्कुल थिएन उनलाई स्कुल खोल्न मन लाग्यो उनको इनोसेन्ट मन अङ्ग्रेजी स्कुलको लागि दुख्रियो गाउँमा गाडी चल्थेन सबै पैदल हिँड्थे उनलाई यो कुराले पोलिरहन्थ्यो त्यसपछि आशाले गाउँमा पहिलोपटक गाडी ल्याउने प्रयास गरे धेरैले उनलाई नाना थरी भन्दै खिचीटिउरी गरे कसैले पताएनन् त्यसो पनि उनी सफल भए शिक्षा र यातायातपछि उनलाई अन्धकारी गाउँलाई बिजुली ल्याएर झलमल पार्ने रहर जाग्यो पल्टनमा छँदा उनले यी सबै सुविधाको उपभोग गरेका थिए गाउँमा बिजुली ल्याउँछु भन्दा धेरैले उनलाई पागलको संज्ञा दिए विश्वास कसैले गर्नन् गरोस् पनि कसरी न त उनी आजसम्म कुनै पार्टीको झन्डा बोके न त कसैको झोला नै यो समाजले राजनीतिक दलका नेताले मात्र विश्वास गर्छ हो यसैको मारमा परे आशा उनलाई कसैले सहयोग गरेनन् पत्याएनन् महिना बितेपछि आउने पेन्सनको पैसा श्रीमतीको फरिया फेरुङको सट्टा सामाजिक कामको दौडधुपमा खर्च गर्थे घरमा नुन तेल किन्ने समेत पैसा हुँदैन थियो घरमा अब कतिपय समय त समस्यै पर्थे नि किनभने अब यो यताउता हिँड्दाखेरि खर्चै हुन्छ धेरै जस्तो अपुग त्यसरी नै अब दुःखम सुखम चलाइन्थ्यो घर खर्चै अब किनभने अब पेन्सन थाप्यो पैसा जति अब बाटो खर्च अब खाजा खानै पर्यो बाहिर खेर हिँड्दाखेरि खाना खानै पर्यो होइन अनि कति ठाउँ अब बुच्चो लाउनु पनि परिहाल्यो त्यसले गर्दाखेरि दुःखै थियो समस्या थियो है तर पनि अनि हरेस चाहिँ खाएनन् बिजुली जसरी पनि ल्याउने अठोट गरेका आशालाई सबैले उपनाम दिए बिजुली बाजे उनी यो नामले बोलाउँदा फुरुङ्ग हुन्थे गाउँभरि उनले प्रति परिवार 2 रुपियाँ उठाउँदै सङ्घर्ष गरे नभन्दै आशाले जनार्दन शर्मा ऊर्जा मन्त्री छँदा गाउँमा बिजुली बालेर देखाइदिए आशाको जीवनको कथा यति मात्र होइन दर्शकवृन्द असहाय गरिब र अपाङ्गहरूको आशा र सहारा हुनु हुने हालसम्म उनले कैयौँलाई छोराछोरी बनाएर पाले हुर्काए विवाह गराएर पठाए गरिब असहाय भनेपछि आशाले सहनै सक्दैनन् उनले ल्याएर स्याहार्छन् अहिले पनि आशा 15 गरिब असहाय टुहरा अपाङ्गहरूको सहारा बनेका छन् उनीहरूको दिसा पिसाब आफैले स्याहार्नेदेखि नुहाइदिनेसम्म आफै गर्छन् यसमा उनलाई जिन्दगीकै आनन्द मिल्दछ म त्यही नानीहरूलाई दिन्छु यसलाई चामल ल्याइदिन्छु पैसा दिन्छु
यही अपाङ्गाल ला लङ्गडा असहायकलाई कङ्कुमा मिठो मिठो लिएर चार चान खिलाइदिन्छु तिनीहरूलाई, अनि म तिनीहरूलाई खुस दिए खुवाए खुवाए पनि मलाई एकदम खुसी, कति आनन्द, कहीँ जानै पर्दैन मलाई, आनन्द खोज्नु त्यहीँ हो मलाई। आशाको मन यति कोमल छ, यति निश्चल छ, यति कञ्चन छ कि उनीभित्र स्वार्थ शून्य छ, समाजका लागि जीवन त सुम्पिए नै, उनले मिलिट्री छँदा कमाएको जमिन समेत बेचेर यिनै गरिब असहायको लालन पालनमा खर्च गरिरहेका छन्। आफै कसैको सहारामा बाँच्नुपर्ने उमेरमा उनी कसैलाई जीवन समर्पित गरिरहेका छन्। हामीले सोध्यौँ, तपाईँलाई गरिब असहाय टुक्रा देख्दा कस्तो लाग्छ? यत्तिकैमा आशा भक्कानिँदै रोए। एकदम दुखित लाग्छ मलाई, असाध्यै मार्मिक छ यो अन्तर्वार्ता, असाध्यै इनर्जेटिक छ यो कुराकानी, हरेक व्यक्तिलाई हेरौँ हेरौँ लाग्ने प्रकारको आजको यो कथा हुनेछ। त्यसैले हामीलाई अन्तिम समय हेर्नुलाई भन्न चाहन्छु। बुवा नमस्कार। नमस्कार। अब मैले हजुरलाई बुवा भनौँ अथवा भनौँ, अब मलाई कखरा सिकाएको टिचर भनौँ कि समय के हो नि, उहाँले मलाई एबिसिडी यसरी के यो कलम हुन्छ नि, कलम यसरी हालिदिएर पुरै तपाईँको चाहिँ निमोठी निमोठी यात्रा दिदी मलाई एबिसिडी सिकाउनु भयो भएको भन्नु त हो, मलाई पुरै यातना दिएर रुमाल त होइन, उहाँले मलाई एबिसिडी सिकाउनु भयो। उहाँले यो ठाउँमा अङ्ग्रेजी स्कुल, यो म आफै जन्मेको ठाउँ हो दर्शु, अङ्ग्रेजी स्कुल थिएन, अङ्ग्रेजी स्कुल उहाँले खोलिदिनु भयो, पहिलो पटक अङ्ग्रेजी स्कुल खोलिदिनु भयो उहाँले। यो ठाउँमा बिजुली थिएन, पहिलो पटक बिजुली नै उहाँले ल्याइदिनु भयो। यो ठाउँमा गाडी घोडा चल्थेन, पहिलो पटक गाडी घोडा नै उहाँले ल्याइदिनु भयो। भनेपछि अब म धेरै भनिरहनु पर्दैन, त्यस्तो व्यक्तिसँग आज म हराउन पाउँदाखेरि म आफूले पनि आफूलाई भाग्य पनि ठानिरहेको छु। बडा दुःख दिनुभयो तपाईँले एबिसिडी सिकाउँदाखेरि, रुमाल दे न, रुमाल, मेरो त्यहाँ आँखामा टुब आउँछ है, पानी पानी होइन आँसु होइन होइन, बुढा मान्छे मसँग भेट्ने थियो, किन रुनु पर्छ तपाईँलाई, जहिले रुने कि मसँग त रुने रुने होइन, अनि यो आँसुले उ गर्छ क्या मलाई, त्यो के अरे आँखाको पावर कम भएको के लुगाउने बुढाउने, ल ल सधैँ रुनुपर्छ तपाईँलाई मसँग भेट्दाखेरि, रुया छैन यतातिर थोरै देखा त, उहाँ आमा हो कि, उहाँले मलाई चाहिँ तपाईँको चाहिँ भुँडी तानेर उत्पात हेर्नुहोस् इन, मलाई तपाईँको चाहिँ पढाउँदाखेरि होइन भुँडी नै त्यहाँ तान्दिने क्या बुझ्नुभयो नि, होमवर्क गरेर नि भुँडी तान्दिने, हल्लाएर नि भुँडी तान्दिने त्यस्तो उहाँ पोडिङमा, अनि तपाईँले चाहिँ त्यो पुरै त्यो पेन्सिल हुन्न, पेन्सिल चाहिँ यो औँलाको यस्तो बिचमा हालिदिने, अनि पुरै पेन्सिल तपाईँको पुरै त्यो बटारिदिने, याद न दिदी मलाई एबिसिडी सिकाउनु भयो, तर म त राम्रो विद्यार्थी थिएँ नि होइन, सबभन्दा राम्रो विद्यार्थी थिएँ त्यति बेला, र पनि अहिलेसम्म तिमी राम्रै छ, अहिलेसम्म पनि राम्रै छ, त्यतिखेरदेखि नै राम्रो एकदम, भनौँ न बचपनमा सबैभन्दा राम्रो विद्यार्थी भनेको अहिले मेरो विद्यार्थीहरू सबै, कोही इन्जिनियर भयो, कोही चार्टर एकाउन्टेन्ट भयो है, अनि अहिले त भनौँ न पत्रकार पनि भयो एकजना, एकदमै खुसी लाग्यो के, सबभन्दा राम्रो मलाई खुसी लागेको त यो सन्तोष देउजादेखि नै साह्रै खुसी लाग्छ, खुसीको आँसु चुन्छ कि मलाई,
त्यो म हेरिराख्नु मन लाग्छ त्यही कारणले मलाई भिजुअल बनाएर ल्याइदिए न मलाई भनेको हिजो त मैले फर्स्ट कुरा गरेको यहाँ आएछ भने मलाई थाहा थिएन तर त्यही कारणले मलाई एकदमै खुसी लाग्छ हेर्ने लाग्नु लाग्छ त्यतिखेरको बचपनिया कुरा असाध्यै अहिले के ठुलो भएपछि ठुलै भयो एकदमै एकदमै मजा लाग्यो कि के कुरो याद छ तपाईँलाई अब यो सन्तोष देउताको चाहिँ मैले एउटा कुरा चाहिँ खास मनपर्छ कि त्यहाँबाट आउँदाखेरि त्यो ओह्रालोमा त्यो आउँदै गर्दाखेरि अनि रिसाएको हो कि हाँसेको हो कि खुसी भएको हो कि के हो डराएको हो कि के हो एकदमै त्यो चाहिँ एकदम मनपर्छ क्या त्यो हेर्दाखेरि सबभन्दा राम्रो विचार यही छ है भनेर मैले मेरो टिचरहरूलाई भन्ने गर्थ्यो अन्त वास्तवमा गर्नु पनि गऱ्यो राम्रै गऱ्यो मलाई एकदम डर लाग्थ्यो हजुरसँग अब धेरै तपाईँ आउनुभयो भनेपछि नि सबैजना विद्यार्थी एकदम यस्तो हुन्थ्यो नि त अलर्ट हुन्थ्यो नि त ह्यान्ड चेक गर्न आउँथ्यो दौडेर आउँथ्यो होइन एकदमै अनुशासित हुन्थ्यो नि त ल अब मैले तपाईँको बारेमा सुरु गर्छु है हजुर वीरगन्जमा बोर्डिङ स्कुलमा जाने आने गर्थ्यो अनि मेरोमा एक कक्षा पनि म पढेको होइन अङ्ग्रेजी त एबिसी पनि जानेको थिएन मैले एबिसी पनि जानेको थिएन मैले त्यहाँदेखि त अनि मलाई कसरी सिकाएको थियो नि एबिसी यो अचम्मै घटना चाहिँ के भइरहेछ भने अनि गर्छु भन्यो भने चाहिँ गर्ने रहेछ हुने रहेछ के यो कुरा मैले त्यहाँबाट 10,000 रुपियाँ पैसा लिएर गएर बुक रुम त्यो के अरे सिद्धार्थ बुक रुममा गएर 10,000 रुपियाँ लिएर गएर त्यहाँदेखि अनि ल मलाई अङ्ग्रेजी किताब दिनु पऱ्यो नयाँ स्कुल बोर्डिङ स्कुल खोल्नु पऱ्यो भनेर अनि भन्यो अनि त्यहाँको बुक रुमको साथीभाइहरूले मलाई भन्यो नयाँ स्कुल खोल्ने हो सर भन्यो त्यहाँ सर भन्ने शब्द चाहिँ मैले त्यतिखेर सुनेँ सर भन्ने पनि के हो मलाई थाहा थिएन अनि के हो नर्सरीबाट खोल्ने हो भने नर्सरी भनेको पनि थाहा थिएन मलाई नर्सरी भनेको पनि थाहा थिएन अन्त मैले भने अरे यो त के हो नर्सरी भनेको हो सर भने त्यतिकै हो सर भने सर ठोकिदिएँ तपाईँले भने मैले पनि सरै ठोकिदिएँ हो सर भन्थ्यो त्यहाँबाट नर्सरी भनेको के रहेछ भन्दै मनमा सोच्दै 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 आएँ अनि मैले सबै किताबको डिटेल बनाएर राखिदिएको छु नर्सरीमा यो हुन्छ एलकेजीमा यो हुन्छ युकेजीमा यो हुन्छ भनेर दियो होस् त्यही दिनुहोस् भने त्यहाँ ठ्याप्पै बोकेर 10,000 किताब बोकेर ल्याएर मैले यहाँ त्यहाँदेखि नै सुरु गऱ्यो दुईजना केटाकेटीबाट सुरु गरेको अब तिनीहरूलाई पनि अब एबिसी कसरी पढाउने एक नम्बर मलाई पनि थाहा छैन नर्सरी भनेको कुरा पनि थाहा छैन एबिसी भनेको पनि थाहा छैन यो अचम्मै तरिकाले मैले खोल्यो क्या त्यतिखेर म नर्सरी भने त नर्सरी नै थाहा थिएन के रहेछ त्यो भनेर चाहिँ पछि अर्थ के रहेछ नर्सरी भने के रहेछ भने त्यो खोज्दै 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 हिँड्दाखेरि नर्सरीको अर्थ रहेछ बिरुवा सुरुवात गर्ने बिरुवा रहेछ बिरुवाहरूलाई नर्सरी भन्ने रहेछ अनि बिरुवाहरूलाई नर्सरी भन्ने रहेछ त्यो बच्चाहरू त भर्खरको बिरुवा खोल्नेलाई पहिला खोल्नेलाई नर्सरी भन्ने रहेछ त्यहाँबाट नर्सरीको कुराहरू यताउति सिक्यो यताउति गऱ्यो त्यसको बाद नर्सरी पहिला क्लास त्यसको बाद एलकेजी रहेछ त्यहाँदेखि युकेजी भयो एलकेजी युकेजीसम्म हामीले पढायौँ अनि मैले पल्टनमा हुँदा पनि थर्ड क्लास इङ्ग्लिस पनि पास नगरेको मान्छे हो अनि यहाँ आएर त्यस्तो गरेर खुल्यो जबरजस्ती नै खुल्यो बिचरा त्यो भण्डारी भाइ एसएलसी पास गरेको हो तर उसलाई पनि थाहा छैन इङ्ग्लिस कसरी पढाउनुपर्छ स्कुल कसरी पढाउनुपर्छ त्यसलाई पनि थाहा छैन ऊ पनि त्यतिकै अब मैले पढाएकै भनेकै भरमा उसले पनि पढाएँ बिचराले पढाउनु त त्यहाँबाट त्यो बच्चा बच्चीहरूलाई एबी सिकाउने एबिसीको गीत सिकाउने चाहिँ किशोर तामाङजी हुनुहुन्छ किशोर तामाङजी चाहिँ दार्जिलिङमा सिकेको रहेछ उसले तँलाई थाहा छ दाइ यस्तरी पढाउनुपर्छ भनेर भन्यो एबिसिडिइएफजी भनेर सिकायो अरे म कति छिटो टिपिहालेँ मैले क्याच गरिहालेँ त्यो एकदमै टिपिहाल्यो त्यही किताब त्यही कुरा ल्याएर यहाँ त्यो बच्चाहरूलाई सिकाएँ 50-60 नानीहरू भयो बढाउँदै बढाउँदै रह्यो मलाई त अरूले हेर्दाखेरि अङ्ग्रेजी सर भनेपछि
अलि पर्सनालिटी हुनुपर्ने छ है मान्छे होइन सबैले मलाई त्यो यो त अङ्ग्रेजी सर भनेर अङ्ग्रेजी सर भन्थ्यो आफूलाई एक भट्टु केही आउँदैन तर अङ्ग्रेजी नेपाली के त्यो के अरे पल्टने पल्टने अङ्ग्रेजी अनि पल्टने अङ्ग्रेजी त हुने रहेछ नि काम लाग्यो यहाँ पल्टने अङ्ग्रेजी चाहिँ ब्रोकन अङ्ग्रेजी भन्छ के भन्छ त्यसलाई त्यो काम लाग्यो क्या यहाँ है त्यसले यो त अङ्ग्रेजी एकैछिनको नै अब तपाईँको जानकारीको लागि चाहिँ उहाँ अहिले चाहिँ फेरि एसएलसी पास है कि प्लस टू पछि पछि एसएलसी हो एसएलसी पास गर्नुभयो उहाँले त्यो पनि 65 वर्षको उमेरमा कक्षा 8 भर्ना भएर एसएलसी उहाँले पास गर्नुभयो यो पनि स्टोरी सुन्नुहोस् है अब भन्नु अब त्यहाँदेखि त्यहाँ इङ्ग्लिस स्कुलमा पढ्दा पढाउँदा पढाउँदा अलिकति मलाई अभ्यास भयो इङ्ग्लिसको स्ट्यान्डर्ड 3 मैले पढाएँ पढाउँदा पढायो तर त्यो के भन्छ क्वेसन पेपरहरू बनाउन आएन पढाउनु चाहिँ पढायो जबरजस्ती त्यहाँदेखि म त्यतिकै लन्ठी राखेको थियो मलाई पढ्नु मन लाग्यो मेरो उमेर 65 सालमै हो 8 भर्ना भएर अनि त्यो चाहिँ त्यतिखेर चाहिँ म विष्णु सरलाई गएर सोधेँ विष्णु सर म त पढ्नु मन लाग्यो नि त ल 7 सर्टिफिकेट लिएर आइज अनि पढ भने 7 सर्टिफिकेट भनेको के हो थाहै थिएन फेरि सर्टिफिकेट भनेको के हो थाहै छैन कहाँको 7 सर्टिफिकेट पाउने नि म त पढेकै छैन 1 पनि अनि कहाँबाट ल्याउने त्यो अरे ल्याउँछु भनेर बन्द गर अनि स्कुलमा लागिहाल त्यो चाहिँ बिजुली ल्याउनुभन्दा अगाडि भएको योजना यो बिजुलीमा चाहिँ खास चाहिँ बिजुली ल्याउनु पऱ्यो भन्नेमा हिँडेको हिँड्दाखेरि अब अन्त त्यस कारणले त्यो इन्जिनियर साहबले भन्यो कि एजुकेटेड मान्छे चाहिने रहेछ यहाँ त भनेर भन्यो वास्तवमा काम चाहिँ एजुकेटेडकै थियो ल्यापरिवाला नभइकन त त्यो काम त मैले गर्नु सक्दैन थियो मैले कसैलाई साथीलाई लोन गरिदिएँ भनिदियो लेखापरि गरेँ यताउति गर्दै त इन्जिनियर साहब त्यो भनेको थियो अच्छा म त्यसो भने म स्कुल गएर पढ्छु भनेर स्कुल बिजुली लिन जाँदाखेरि बिजुलीको लागि काम गर्न खोज्दाखेरि पढेको मान्छे चाहिन्छ एजुकेटेड मान्छे चाहिन्छ वास्तवमा भनेर भनेपछि त्यो मनमा लाग्यो तपाईँलाई मनमा लाग्यो अनि मलाई इक लाग्यो ल त्यसो भने म पढ्छु भनेर पढेको त्यो पढ्दाखेरि अब अनि ड्रेस आफ्नै एउटा सेतो कमिज किन्यो कालो प्यान्ट अनि जुत्ता अनि झोला किन्यो अनि किताब मै सरकारी किताब दिनुभयो किताब बोक्यो गयो स्कुलमा अर्कासँग भएन भयो सरलाई गएर हेड सर त्यतिखेर रामनन्द के अरे रामेदान सर हुनुहुन्थ्यो ल सर म त पढ्नु मन लाग्यो त पढ्नु पऱ्यो भने त है तिमी पढ्ने हो भन्थ्यो अँ पढ्ने हो ल त भएन भइहाल भएन हो अनि गर भन्यो उहाँले सर्टिफिकेट पनि मागेन सर्टिफिकेट के हो अनि सर्टिफिकेट त चाहिन्छ त भन्दै थियो हुन्छ सर म ल्याइदिन्छु भने बन भनेको के हो थाहै थिएन मलाई मै त्यहीँ सिक्यो अनि त्यहाँबाट त्यसो गर्दै गर्दै त्यहाँबाट त गएँ पढ्नुलाई अनि पढ्नुलाई चाहिँ पढ्नुलाई पढ्ने त त्यसको त्यो अनि पहिलोपटक जाँदाखेरि के भयो स्कुलमा पहिलापल्ट म पहिलापट्टि जाँदाखेरि चाहिँ हाम्रो पढाउने टिचर चाहिँ डरायो अब यस्तो मान्छे अनि यसले त अब्जर्भेसन गरेको हो कि केको लागि आएको भयो भनेर उसले सोधे रहेछ मैले किताब सिताब सबै लिएर त्यहाँ देखाएको छु फेरि म त अगाडि फ्रन्ट साइडमा बढेको त सबैलाई ढाक्ने भयो फेरि मैले बच्चाहरूले यस्तो फर्किरहेको त बच्चाहरू त पछाडि रहेछ सबै यसो हेरेँ म चाहिँ सबभन्दा पछाडि बस्छु भने तपाईँलाई सबभन्दा पछाडि बसेँ त्यो बच्चाहरूलाई अगाडि राखेँ अनि टिचर पनि डरायो के मलाई मैले यो चाहिँ यो पक्कै पनि मलाई चेक गर्न आएको होला भनेर 2-3 दिनसम्म त सकै त्यो स्कुलको समिति पनि थियो म सदस्य थियो म त्यहाँको सञ्चालक समितिमै सञ्चालक समितिको सदस्य नै थियो अनि त्यहाँबाट त त्यो स्कुलको गतिविधि के हो थाहै थिएन के पढ्ने के पढाउने कसरी पकड्ने के पढ्नुपर्ने केही थाहा थिएन त्यहाँ गएर पढेपछि थाहा पाएँ मैले त
यो कुरा यस्तो हुन्छ यो कुरा यस्तो हुन्छ भनेर वास्तवमा एजुकेसन चाहिँ महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा त्यहाँ थाहा पाएँ क्या मैले अनि बच्चाहरूसँग म खेली मैले 5 वर्ष म त्यहाँ पढ्यो स्टुडेन्ट भविष्यमा लिएर 5 वर्षसम्म खेल्दा उताउति गर्दा सबै कुरा सिक्ने भयो नि 5 वर्षसम्म त त्यहाँबाट एसएलसी चाहिँ पास गर्यो एसएलसी पास गर्नुको लागि पनि मेरो अब नातिलाई लेख्न लगायो मेरो आँखाको कमजोरी थियो अनि आँखा कमजोरी मैले मुखले भन्ने उसले लेख्ने गरेपछि लेखिदियो त पास चाहिँ भइहाल्यो सेकेन्ड डिभिजनमा पास भयो अनि त्यहाँबाट 11 चाहिँ पढ्यो 11 पढ्यो 12 पनि पढ्यो 11 चाहिँ पढ्यो अनि जाँचमै बस्यो त 11 चाहिँ पास भएन नेपाली चाहिँ 48 पोइन्ट पाएको थियो नेपालीमा इङ्ग्लिस चाहिँ 25 पोइन्ट मात्रै पाएको थियो अरू चाहिँ फेलै भएछ लेख्नु भ्याएन अब मैले सबभन्दा ला ढिलो हुने रहेछ अब छिटो लेख्नुपर्ने रहेछ अनि फेलै भयो त्यहाँबाट 12 पढ्यो पढ्नुलाई पढेँ त्यहाँ 12 जाँच दिनु गएन म चाहिँ हातै बिग्रियो हातै एकदम ऊ भयो हातै बम्टियो त्यहाँदेखि त भयो आशबहादुर तैँले यति नै पढ भनेर मलाई भने के मनमा भनेपछि थोरैमा गफ गर्छु ल भनेपछि शिक्षाको महत्त्व कति रहेछ त हेर्नुहोस् त 65 वर्षको उमेरमा 8 कक्षामा भर्ना भएर उहाँले एसएलसीसँग पनि पास गर्नुभयो अनि हामी कतिले ड्रप आउट गर्छौँ त्यसपछि पढ्न छोड्छौँ होइन अब बुढेसकाल लाग्यो अथवा बिए गरेँ अब पढ्नु पर्दैन भन्ने टाइपको सोच हुन्छ नि उहाँहरूको लागि विशेष प्रेरणा हुनसक्छ है अनि बिजुली तपाईँले लिएर आउँदाखेरि त मलाई त अब हामी सानो थियौँ होइन तपाईँलाई त यो ठाउँमा त मान्छेले यो आशोदरको एउटा तार चुनेको क्या हो मान्छे पागल भयो क्या हो पनि भन्थ्यो नि थाहा पाउनु यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो अनि के भयो भने जिल्ला विकासमा गएको त त्यो यादव सरहरूले उनीहरूले मनले भन्ने रहेछ तर म चाहिँ मलाई मुखले चाहिँ भनेन अनि उनीहरूको मनले चाहिँ भन्ने रहेछ के मलाई यो पनि तारै खुस्किएको अनि भिँडै खुस्किएको भन्ने उनीहरूको विचार गर्नेछ यता कति कतिजनाले त भनिसक्यो अर्जुन घिम्रेको एउटा सेकेन्ड अर्जुन घिम्रे यो पनि आयो भन्नेसम्म भएर छ यहाँ अनि मैले चाहिँ एउटा गीत गाउँथ्यो क्या त्यो एउटा गीत थियो हिन्दीको गीत हिन्दीमा किशोर कुमारले गाएको गीत हो क्या हो त्यो अनि त्यो एउटा गीत चाहिँ मेरो एउटा शब्दमा मलाई आएको छ त्यो शब्द चाहिँ राम्रो शब्द लाग्यो मलाई अनि त्यो गीत चाहिँ यसरी गाउँथेँ कि मैले मनमनमै गाउँथ्यो मुखले पनि गाउँथ्यो मै कहते हैं दुनिया पागल दुनिया कहते हैं मै पागल भनेर त्यो गीत साह्रै मार्मिक गीत थियो मलाई मात्रै के त्यो है सुन्नेवालालाई कस्तो छ थाहा छैन तर मैले चाहिँ त्यो काम गरिरहेको थिएँ कि अब एकजना मान्छे पागल भएन भने यो देशको विकास गर्दैन भनेर त्यहाँदेखि त कि विकास गर्ने मानिसहरू पागलै हुनुपर्छ कि केही गर्नुपर्छ भनेर तर मलाई चाहिँ पागल चाहिँ भएको थिएन म मेरो मगज ठिक थियो अनि मैले त्यहाँ त्यो गऱ्यो यताउति गरेर बिजुली चाहिँ ल्याएरै छोड्यो बाटो ल्याउँदाखेरि पनि मैले 1500 रुपियाँ खर्च गरेर ल्याएको हो त्यो बिजुली ल्याउँदाखेरि जुन पहिलोपटक बिजुली बालेर उद्घाटन गरियो नि त्यति बेला ऊर्जा मन्त्री हाम्रो जनार्दन शर्मा प्रभाकर हुनुहुन्थ्यो होइन हजुर उहाँ आउनुभएको थियो होइन त्यो कार्यक्रम मैले नै सञ्चालन गरेको थिएँ हो नि तपाईँ पनि स्टेजमा हुनुहुन्थ्यो हो अब त्यतिखेर चाहिँ वास्तवमा मानिसहरूले भन्नु खोज्नु थाल्यो र त्यहाँ मन्त्रीज्यूले पनि भन्नुभयो कि एकजना मात्रै सजीव मान्छे रहेछ भनेर यो गाउँमा एकजना मात्रै सजीव मान्छे रहेछ भन्दाखेरि त्यो एउटा शब्द मेरो मनमा पसेछ अनि त्यहाँदेखि त मलाई पत्रकारहरूले भेट्यो एकदम है नागरिक समाजको एउटा पत्रकारले सोध्यो मलाई अनि त्यतिखेर म एसएलसी दिएको त्यो एसएलसीको जाँच दिइराखेको थियो बेलामा त्यहाँ आएर उसले सोध्यो मलाई कारगिलको लडाइँमा मलाई एकदम असल नि भयो अनि यो यसपालिको जाँचमा साह्रै दुःख भयो भनेर भन्दाखेरि त्यो पत्रिकामा चाहिँ बेसरी अनि हिट भयो भन्ने कुराहरू आएको थियो त्यहाँ पत्रकारमा त्यहाँ एउटा कुरा
तपाईँलाई मैले स्टेजबाट तपाईँको बारेमा के गरेर भनिरहेको थिएँ नि, सुन्नुभएको थियो नि तपाईँले होइन? मैले तपाईँको बारेमा के बोलिरहेको थिएँ तपाईँले सुनिरहनु भएको थियो, तपाईँ स्टेजमै तपाईँ चाहिँ एकदमै गुवागती रुनु भएको थियो अरे त्यहाँ बेला, मैले त पछाडि हेर पाइनँ हो हो त्यतिखेर। अनि वास्तवमा किन भएर भावुक भयो होला, मलाई एकदमै रुनु आयो त्यतिखेर पनि, साँच्ची नै हो। अनि त्यो खुसीको आँसु चुह्यो क्या त्यतिखेर। अनि जसले मलाई मतलब प्रशंसा गर्दै गरिरहेको थियो, जब सन्तोष देउचा अनि के भन्छ अर्को प्रेम लामा त्यो पनि थियो, उनीहरूले प्रशंसा गरिराख्दाखेरि मलाई एकदमै खुसीको आँसु आयो कि यो देश पनि एउटा यो माने भनौँ यो अहिलेको यो के भन्छ ठोरी गाउँपालिका पनि ठोरी गाउँपालिका पनि एउटा के बत्तीको झल्को देख्नु पाएँ भनेर खुसीले के खुसीको आँसु चुह्यो। अनि धेरै मान्छेले प्रशंसा गर्यो मलाई, त्यो प्रशंसाको कारण मात्र होला त्यो रुएको छ, खुसीको आँसु चुहेको गरेको। कसैले मलाई प्रशंसा गरे पनि म एकदमै खप्नु सक्दैन। हुनु त मैले के काम गरेको थिएँ र केही काम गरेको होइन, तर पनि मैले राम्रै काम गरेको भएदेखि झन् के हुन्थ्यो होला भन्ने सोध्छु। मलाई धेरै प्रशंसा गर्छ धेरै मान्छेले, मलाई किन यस्तो प्रशंसाको पात्र भयो भने एक अर्को छाउने भयो, म पात्र बन्नु मलाई इच्छा छैन तर यसको ठाउँमा विकास होस् भन्ने चाहिँ चाहना छ। दर्शन हामी सानै थियौँ अनि उहाँले झोला बोकेर हिँड्नुहुन्थ्यो, म बिजुली ल्याउँछु गाउँमा भनेर घर घरमा उहाँले चाहिँ 150 रुपियाँ उठाउँदै हिँड्नुहुन्थ्यो। 2 रुपियाँ ए अँ 2 रुपियाँ सरी त्यतिखेर 2 रुपियाँ मैले उठाउँदै हिँड्नुहुन्थ्यो, 2 रुपियाँ उठाउँथ्यो। अनि त्यति बेला चाहिँ धेरैले उहाँलाई चाहिँ अब 2 रुपियाँ दिन्थे, 2 रुपियाँ दिँदै यो मान्छे चाहिँ पागल भएछ भन्थे होइन, होइन पैसा पनि दिन्थे नि दिनलाई पागल भएछ भन्थे। अनि उहाँले विकासको लागि यो ठाउँमा पहिलोपटक गाडी ल्याउनु भयो मैले सुन्नु भने बाटो आफैले खनेर है त्यो बेला, अनि पहिलोपटक अङ्ग्रेजी स्कुल ल्याउँदाखेरि पनि धेरैले पागल भने तपाईँलाई होइन, बिजुली ल्याउँछु भनेर उहाँ हिँड्दाखेरि झनै खुसकिएको छ भने, तर हामीलाई त एबिसिडी सिकाउनु भएको सर हो, हामीलाई विश्वास थियो उहाँले चाहिँ के अरे गर्नुहुन्छ भन्ने। अनि म एउटा एकदमै भाग्यमानी चाहिँ केमा छु भने नि, तपाईँले बिजुली ल्याइसकेपछिको उद्घाटन कार्यक्रमको सञ्चालन गरेँ मैले, हजुर होइन भन्नु न, तपाईँले धेरै जिन्दगीमा धेरै ठुलो कमाल गरेर देखाइदिनुहुन्छ हो, ठिक कुरा हो, तर यहाँ यो ठाउँमा चाहिँ मैले विकास गरेको रहेछ जस्तो मलाई महसुस भयो, धेरै अनि धेरै मन पर्यो। अनि मेरो विद्यार्थीले पनि एउटा पत्रकार बन्यो अनि चार्टर एकाउन्टेन्ट पनि बन्यो, म जस्तो मान्छेले पढाएर पनि त्यस्तो हुने रहेछ, गर्छु भन्यो भने किन नगर्ने, कतिले इन्जिनियर तालिम गरिरहेको छ अहिले, कसैले डक्टर पनि बन्यो, डक्टर पनि तालिम गरिरहेको छ ल, अनि म चाहिँ त्यस्तोको तस्तै छु भनिरहेको छ मैले। अब नि सर मैले हजुरलाई के भन्छु, अब तपाईँको अबको इच्छा के छ भन्नुहोस् न,
मेरो अब एउटा इच्छा चाहिँ के छ भने यो सिनाई पर्वतमा एउटा अस्पताल जस्तै एउटा अस्पताल चाहिँ खोल्ने भन्ने विचार गरिरहेछ तर अहिले मेरो 16-17 वर्ष भइसक्यो अनि मैले गरिरहेको छु प्रार्थना गरिरहेको छु एक दिन अवश्य पनि हुनेछ भन्ने अनि सोच छ मेरो अब अहिले हजुरले चाहिँ यत्रो 15 जनालाई चाहिँ आफैले पाल्नु भएको रहेछ होइन अब मैले अब यहाँ आएर मैले केही पनि गर्न सक्ने अवस्था छैन होइन हजुरलाई हजुरको कामप्रति म एकदमै सलाम गर्छु सधैँभरि म तपाईँप्रति नतमस्तक छु होइन हिजो तपाईँले देखाउनु भएको बाटोमा म अहिले अगाडि बढिरहेको छु यसमा मलाई धेरै ठुलो गर्व छ होइन यिनीहरूको लागि चाहिँ जो तपाईँ पाल्नु भएको छ नि यिनीहरूको लागि चाहिँ रासनहरू तपाईँ आफैले गर्नुहुन्छ आफ्नो खर्च अहिले अब भनौँ न मेरो पेन्सन 17-18 हजार पाउँछ त्यही पैसाले म खुवाइराखेको छु अनि केही बिचबिचमा कसैले सहयोग गरिरहेछ बिचबिचमा अनि यो के अरे गाउँपालिकाले पनि हिजो अस्ति आएर तिन बोरा चामल नागरिक समाजले 4 बोरा चामल दिएको छ विजय बस्तीबाट सन्तोष देउजा सन्तोष श्रेष्ठ त्यहाँको नागरिक समाजको कति यो एक बोरा चामल कति दिन लाग्छ एक बोरा चामल 7 दिनमा सिद्धिन्छ सिद्धिन्छ त्यतिको बाद मैले त्यहाँबाट चामल ल्याउँछु अनि राखिदिएछु खाने कुरा मैले यसो गर्छु हजुरहरूलाई मैले अहिलेसम्म के गर्न सकिरहेको छैन होइन हजुर एक महिनासम्म खानको लागि होइन पुग्ने तपाईँको चाहिँ चामल किन्ने म केही पैसा तपाईँ छोडेर जान्छु है हजुर तपाईँले अब आफ्नो पेन्सन पनि खर्च गर्नुभएको छ हजुर होइन गर्नुभएको छ यो यो उनीहरूको लागि खर्च गरिदिनु ल यसमा 5000 जति छ यसले तपाईँको एक महिनासम्म चामल किन्ने पैसा आउला के अरे चामल धेरै धेरै धन्यवाद मलाई परेन धन्यवाद दिनलाई हजुर हजुरको अगाडि त यो केही पनि होइन हजुरले यो समाजको लागि गर्नुभएको योगदानको अगाडि यो समाजले तपाईँलाई अहिले जुन नजरले अहिले हेर्छ नि जुन सम्मानित नजरले हेर्छ नि त्यसको केही होइन यो यो उनीहरूको लागि नै हो यो मैले हजुरलाई केही पनि गरे होइन उनीहरूको लागि नै गरिदिनु अहिले तपाईँलाई भेटेपछि फेरि यस्तो हुन्छ कि अब तपाईँले मलाई पनि रुनुहुन्छ आफूले रुनुहुन्छ होइन तपाईँ कहानी नै स्टोरी नै यस्तै छ तपाईँको बारेमा के हेर्नु जति मैले प्रशंसा गरेँ जति तारिफ गरेँ पनि जति भने पनि मेरो अधुरै हुन्छ कि अनि हजुरले बोलाउनुहुन्छ नि म आउन त्यही बेर मलाई गाह्रो हुन्छ तपाईँले मलाई धेरैपल्ट बोलाउनु भएको छ हजुर आउनु आउनु कहाँ त भनेर मलाई बोलाउनुहुन्छ म अब भेटेपछि मलाई एकदमै गाह्रो हुन्छ यत्रो गर्नुभएको छ हजुरले मलाई एकदमै आशीर्वाद दिनु होइन म पछि फेरि तपाईँलाई भेट्छु हुन्छ है त हस् धन्यवाद नमस्कार नमस्कार